ए रुक्षल आज त तेरो जन्मदिन यसो नुहाई धुवाई गरेर मन्दिर सन्दिर गरेर भर्ते पार्टी दिनु पर्ला नि ल ल पार्टी त स्योर हो नि के पार्टी चाहिँ भन्न के हाल झाइ खटे खाने नि अब सुकुटेर झाइ खटे खानु परेन पार्टी चाहिँ बवाल हुनु पर्छ रुक्षल हो नि है रुक्षल हजुर तेरो चिट्ठी आएछ यार चिट्ठी कसको पठाउने अलिसा के तेरो आँखा पोल्न छोड्यो पानी हाल भने रुक्सल तिमीसँग कन्ट्याक्ट हुने मसँग कुनै उपाय नै थिएन त्यही भएर जति गर्दा नि तिमीलाई भेट्नै सकिन तर आज तिम्रो आमाको चिठीले गर्दा तिमीसँग कन्ट्याक्ट हुन पाएँ जसमा तिम्रो एड्रेस लेखिएको थियो रुक्सल मलाई कहिले लिन आउँछौ कहिले हे मम्मी यो चिठी चिठी पठाउने काम चाहिँ नगर्नु है तपाईँले चिठी पठायो भने त्यहाँ मेरो साथीहरूले मलाई बिल्ला हान्दैन है क्या के थाहा बाबु तँलाई कुनै दिन मेरै चिठी पो आवश्यक पर्छ कि लु हेर्नुहोस् हजुर हाम्रो अलिसमयका लागि योभन्दा राम्रो जोडी त अरू कुरै हुनै सक्दैन अब बिहा गरेका 5 दिन पछाडि सिधै अस्ट्रेलिया लु हेर्नुहोस् त भाग्य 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 त मेरो छोरीले सानैदेखि लिएरै अङ्कल नमस्कार नमस्ते को नानी तिमीहरू म प्यानोरोमा म चाहिँ रिता हामी एल्साको कलेजको साथी मेरो मामाघर यी तल हो कि अनि मेरो बाबाले मामाघर पुगेर उछिरी भन्नुभएको थियो अनि म त्यही भएर मामाघरसम्म आइपुगेको थिएँ अनि मेरो बाबाले मामाघर नजिकै साथी छ भने नि भेटेर भन्नुभएको थियो अनि मेरो मामा नजिकै एल्साको मात्रै घर थियो त्यही भएर एल्सालाई भेट्न आएको अनि मेरो बाबाले नानी तिम्रो बाबाले धेरै कुरा भन्नुभएको रहेछ एलिसा माथि छे जाऊ हस कति बोल्न सक्या प्यार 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 अलिसा एल्सा तिमहरू यु श्योर अझै पनि छ तसँग शर्ट तँलाई भेट्न तँलाई रुक्स लागेको छ हिँड्छौ रुक्सल मलाई भेट्न तर कसरी जाने बाबाले मलाई जान दिनुहुन्न त्यसको चिन्ता छोड न म सबै मिलाइहाल्छु नि बर 2-3 नोटबुक लिएर गर्लफ्रेन्ड मेरो हाउस अरेस उहाँदेखि आउनु परेछ आमाको चिठी नभए त्यति पनि हुँदैन थियो तैँले गर्दा फेरि यो टी सर्ट पनि लाउनु परेछ अनि टेन्सन चाहिँ तँलाई किन नि म पनि त तैँले भनेर आएँ नि हामी जस्तो वरिष्ठ मान्छे त्यसमाथि पान मायाभित्र छ सो फेरि बाउ हेर्दै भिलेन जस्तो छ यार लास्ट टेन्सन भइसक्यो उसलाई के भयो भने अनि पान मायालाई जे भयो नि तँलाई चाहिँ किन यति धेरै टेन्सन नि बुझ्ने यार के म पनि त पान मायालाई आज जे पर्ला पर्ला प्रपोज त हानी छोड्ने हो पान मायालाई तैँले अँ पान मायालाई अँ ल ल पहिला हुन त दे नडरा बिस्तारै ल गुरु जति सक्दो चाँडो लगन जुराउने काम गर्नुहोस् बुझ्नुभयो त हुन्छ नि हजुर अङ्कल हामी जान लागो अघि माथि जाँदा त तिमीसँग केही पनि थिएन हात खाली नै थियो ए अङ्कल यो एल्साको नोट हो नोट लिन आएको हामी अनि अङ्कल एल्सालाई हामी तलसम्म लिएर जान्छौँ है नानी एलिसाले तिमीहरूलाई यहीँसम्म मात्रै छोड्छ तिमीहरू जाऊ ओहो हजुर हजुर त आफ्नो छोरीलाई घरबाट बाहिर निस्किन दिनु हुँदो रहेनछ घरमै राखेर पढाउनु पर्छ भनेपछि पढाइमा त जहिले फर्स्ट आउँछ होला फर्स्ट रे कसरी फर्स्ट आउँछ 15 दिनपछि एक्जाम छ अहिलेसम्म कलेज पनि गएको छैन अनि कसरी पास हुन्छ पढ्नु चाहिँ पर्छ है हजुर जहाँ हाम्रो छोरीको बिहा हुन्छ अब त्यहाँ जाँचै नदिकन घरमै बसेको भने थाहा पाएपछि कसरी स्वीकार्छन् त हजुर अब जाँच त दिइहाल्छे त्यही जाँच दिन भनेर त घरमा बसेर पढेको होइन त नानीहरू तपाईँहरू जानुहोस्
एलिसा जात दिन आउँछ दाई पुरै दिस उ पानमाया आई पानमाया अल्छा छे ओ को त्यो पानमाया रितासँग मामा हाँ उ त्यहाँ छ हाम्रो मान्छे ए ल हेड फेरि के गडौ भयो जस्तो त हेलो अच्छा आ कुन गाडी रे आएस भने हैन के दोस्त भा राम छ राम छ भने अरे साथी कालो भरे छ हामीले हामी सँग आको ए ऊ चाहिँ कता मेरो बाबाले भन्नुभएको बाहिरी केटाहरूसँग धेरै हिँड्नुहुन्न रे हाँ त्यही भएर जहाँ जाँदा पनि आफ्नो दाईसँग मात्रै जान्छ के भन्या दाई भने उहाँ त मेरो नै दाई मेरो सक्खै दाई मेरो प्यारो दाई दाई